महिलाहरूको कला भनेर चिनिने मिथिला चित्रकलालाई एउटा नयाँ दिशा दिएर विश्वस्तरसम्म पुर्याउने कलाकार हुन् यिनी देश र विदेशमा एकल र संयुक्त गरी अहिलेसम्म दर्जनौँ चित्रकला प्रदर्शनी गरी राम्रै नाम र दाम कमाउँदै आफ्नो देश र कलाको परिचय विश्व समुदायमाझ पुर्याउन सफल भएका छन् उनले बनाएका कृति नेपालकै बजारमा एक लाख पच्चिस हजारसम्ममा पनि बिक्री भएका छन् पेसाले टेक्सटाइल डिजाइनर भए पनि कला साधनाको लागि भने यिनले समय निकाल्ने गर्दछन् अब समय चित्रकलाको लागि म निकाल्ने गरेको छैन समय आफै निस्किहाल्छ त्यसमा के छ भने त्यो मेरो नाउँसँग जोडिएको छ र यो म प्रमुख रूपले मैले गर्नुपर्ने काम हो त्यसैले बिहान बेलुका जतिखेर पनि अब कहीँ बस्दा पनि अब प्लटहरू सोचिरहन्छु सोचेर त्यो आफ्नो चाहिँ बिहान बेलुका जबसम्म दुई घन्टा पेन्टिङ गरिन भने मेरो चाहिँ दिन दिनचर्या भएको जस्तो लाग्दैन यिनको चित्रहरू फ्रान्स जापान अस्ट्रेलिया डेनमार्क लगायतका समुद्र पारिका देशहरूको साथै नेपालको विराटनगर पोखरा जनकपुर लगायतका प्रमुख सहरहरूमा प्रदर्शन भइसकेका छन् स्पेसल नेसनल अवार्ड राष्ट्रिय प्रतिभा पुरस्कार कोशी महोत्सव अवार्डसहित दर्जनौँ अवार्डहरूले अलङ्कृत भइसकेका छन् उनी दुई दशक लामो समयदेखि चित्रकलामा समर्पित बहुमुखी प्रतिभाका धनी सुमन एउटा राम्रो रेडियो जक्की पनि हुन् पाँच वर्षसम्म उनले वीरगन्जमा मैथिली रेडियो एङ्कर भएर आफ्नो भाषालाई अगाडि बढाउने काम पनि गरेका छन् साहित्य क्षेत्र पनि उनको अर्को रुचिको विषय हो राजधानी लगायत नेपालभरिबाट प्रकाशन हुने पत्र पत्रिकाहरूमा यिनको रचनाहरू पढ्न पाइन्छ उनी दर्जनौँ सामाजिक र साहित्यिक सङ्घ संस्थाहरूसँग पनि आबद्ध रहँदै आएका छन् उनले विश्व स्तरसम्म चर्चा पाउनुको पनि एउटा महत्त्वपूर्ण विषय छ उनले चित्र कोर्दा प्रयोग गर्ने रङहरू बजारमा पाइने कृत्रिम रङहरू जसो प्रयोग गर्दैनन् बरु पारम्परिक मिथिला चित्रकलाको विशेषता अनुसार प्राकृतिक स्रोतहरू फुल बेसार घाँस मोसो पिठो आदिको प्रयोग गरी रङ संयोजन गर्ने गर्छन् जसले गर्दा विश्व चित्रकलाको बजारमा अन्य कलाकारको भन्दा उनको कृति महँगो र सङ्ग्रहणीय बन्ने गर्दछ फ्युजन उनको कलाको अर्को विशेषता हो उनी पारम्परिक र आधुनिक कला शैलीलाई एकैसाथ प्रयोग गर्छन् जसले गर्दा उनका कृतिहरू अरूभन्दा पृथक हुन जान्छ चालिस वसन्त मात्र पार गरेका सुमनले आफ्नो कला र साधनाले देशको नाम विश्वस्तरसम्म पुर्याएका छन् यिनी यसरी नै अगाडि बढिरहून् र चित्रकलामा लाग्नेहरूका लागि उनी प्रेरणाको स्रोत बनुन् हाम्रो यही शुभकामना छ